This program is brought to you by Dear Saptahik Lottery. केवल 100 रुपैयामा अनि जित्नु होस् पहिलो पुरस्कार 1 करोड रुपैया. Dear Saptahik Lottery. भाग्य बदलिने बाटो. राष्ट्रिय राजमार्ग 10 अनि लाभा मार्गको निम्ति कालेबुङ जिल्लापालद्वारा थप कतिपय प्रतिबन्ध. राष्ट्रिय राजमार्गको अवस्थाबारे जानकारी गराउँदै उनले राष्ट्रिय राजमार्ग 10 मा कतिपय ठाउँहरूमा मर्मती भइरहेको हुनाले केवल आपतकालीन एम्बुलेन्स निजी वाहन मात्र आवतजावत गर्न सक्ने अन्यलाई पनि प्रतिबन्ध रहेको दिए जानकारी. आजबाट गान्तोकको चिन्तन भवनमा लेप्चा समुदायद्वारा तेदोङ लोरुम फात कार्यक्रमको आरम्भ. आजको पहिलो दिनको कार्यक्रममा सिक्किम विधानसभाको अध्यक्ष मिङमा नर्बु शेर्पा मुख्य अतिथिको रूपमा उपस्थित. खरसाङ नगरपालिका अन्तर्गत टुरिस्ट लजदेखि केही माथिपट्टि वार्ड नम्बर 5 मा रहेको सडकमा पानी झरी र हावाहुरीले पुरानो ठुलो बर्को रोग ढलेर हिमाली स्कुल साथै डुमाराम बस्ती जाने बाटो बन्द. उक्त ठुलो पुरानो रोग ढलेर सडक अवरुद्ध गरेपछि खरसाङ नगरपालिका खरसाङ महकुमा कार्यालयको कर्मचारी र वन विभागको कर्मचारी र आएर गरे रुख काटेर हटाउने कार्य. भाजपा विधायक शङ्कर घोषले टिएमसी नेताहरूको सम्पत्ति खुलासा गर्न गरे माग. उनले इमान्दारीको प्रतीक मुख्यमन्त्रीबाट प्रेरित भएर तृणमूल काङ्ग्रेसका सांसद र नेताहरूको सम्पत्ति रकेटको गतिमा बढिरहेको गरे दावी. उत्तर बङ्गालमा आगामी 6 अगस्तसम्म भारी वर्षा हुने मौसम विभागको चेतावनी. नदीमा पानीको बहाव बढेपछि धेरै क्षेत्रमा रेड र येल्लो अलर्ट जारी. आगामी 6 अगस्तसम्म उत्तर बङ्गालको पहाडी र समतल क्षेत्रमा भारी वर्षा हुन सक्ने सिक्किम र केन्द्रीय मौसम विभागका निर्देशक गोपीनाथ राहाले दिए जानकारी. पुरी लोकसभाका सांसद तथा भाजपाका राष्ट्रिय प्रवक्ता डाक्टर सम्बित पात्र आज आइपुगे सिक्किम. सिक्किमको 2 दिने भ्रमणको क्रममा डाक्टर पात्राले आज गान्तोकमा एक सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम रहेको साथै जो केन्द्रीय बजेट 2024 र 2025 मा केन्द्रित रहेको जानकारी प्राप्त. सिलगढी नगरनिगमको फुटपाथलाई अवैध निर्माण तथा अतिक्रमणबाट मुक्त गराउने अभियान जारी. यसै क्रममा आज महानगरपालिकाले सहरको टिकापाडा क्षेत्रमा अभियान चलाएर भत्कायो अवैध निर्माण. खरसाङ महकुमाको अम्बोटिया चियाबारीको बसेरी स्थित बर भन्ज्याङमा गत राति चलेको हुरीले बरको रूख भाँचिएपछि एउटा घर अनि 2 वटा दोकान क्षतिग्रस्त. हिजो राति लगभग 11 बजी उक्त घटनामा भीम राईको घर र चन्द्रमाया प्रसाद अनि प्रताप राईको दोकानलाई पुर्यायो क्षति. स्कुटी चोरेर नम्बर प्लेट बेच्न लागेका 3 जना बदमासहरूलाई शुक्रबार राति खालपाडा थाना अन्तर्गतको क्षेत्रबाट खालपाडा थानाका पुलिसले गरे पक्राउ. पक्राउ पर्नेहरूको नाम कृष्ण सिंह, गोपाल बर्मन र विजय बर्मन रहेको खबर प्राप्त. जोरबङ्गलो सुकेपोखरी खण्ड अन्तर्गत पोख्रेबुङ ग्राम पञ्चायत 2 मा आगामी 5 अगस्तको दिन एसटीएससी ओल्ड एज पेन्सन सुविधाबारे क्याम्प आयोजना गरिने प्रधान अरविन्द पाखरिङले दिए जानकारी. शिविरमा जातीय प्रमाणपत्र, आधार कार्ड, भोटर कार्ड तथा राशन कार्डको प्रतिलिपि अनि 2 वटा फोटो लिएर आवेदन गर्न सकिने तिनको भनाई. पुलिसले छापा मारेर देशी मदिरा बनाउने डाबग्राम 2 नम्बरको बारी भाषा वंशवादी क्षेत्रमा सत्यदास नामक व्यक्तिलाई गर्यो पक्राउ. देशी मदिरासहित पक्राउ परेका आरोपीलाई आज जलपाइगुडी अदालतमा गरियो पेश. आज मङ्पू सरस्वती विद्यालय भवनमा एके गुरुङको अध्यक्षतामा सर्वनाम समूहको आयोजनामा कविता मनसुन समारोह सम्पन्न. कार्यक्रम कविता मनसुनमा कविता वाचनसँगै विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई जनाइयो सम्मान. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end, just a 1.5 hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel. Featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book. 8001337000. पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ. सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ. सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली. कन्ट्याक्ट नम्बर 9933990001. के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ. त्यसैले आउनुहोस् रब्नी हियरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ. हाम्रो मोडर्न ल्याबमा हामी
तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेयरिङ एड सिलगढीमा पनि खुलेको छ, त्यसैले आउनुहोस्, जाँचपछि सही हेयरिङ मसिन लगाउनुहोस्। श्रवणी हेयरिङ एड सुन्ने नयाँ क्षमताको साथ। एड्रेस: फर्स्ट फ्लोर द्वारिका रूपमणी प्लाजा, बागाजतिन रोड, सिलगढी, म्युनिसिपल कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444। सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। अमिलालका द्वारिका क्यासल, 3 सुन्दर टावरहरू, 40 लग्जरी फ्ल्याट्सहरू र 20 प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रोपर्टी हो, जहाँ 12 अग्लो 3 र 4 फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेवोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोर, सेवोक रोड, सिलगढी, 8069220660। सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875876 or visit our website www.msu.edu.in.